नमस्कार, पावर न्यूजमा स्वागत छ। म फेम बानिया र म छु यति बेला नुवाकोट जिल्लाको मदानपुर गाविस वडा नम्बर 8 भिरकुनामा। मेरो पृष्ठभूमिमा देख्नुहुन्छ तपाईँ लामटाङ हिम श्रृङ्खला र जुगल हिम श्रृङ्खला। यो सुन्दर दृश्यको पृष्ठभूमि बीच आज हामी नेपालको कृषि क्षेत्रको केही सुन्दर सूचना, सुन्दर समाचारका साथ प्रस्तुत छौं र हामी यो भिरकुना गाउँमा भइरहेको परिवर्तनको किस्साहरू तपाईहरू समक्ष प्रस्तुत गर्छौं। कृषिमै छ समृद्धि, सम्भावना र पहिचान। कफी रोपेर हाम्रो यो ठाउँलाई चाहिँ स्वर्ग जस्तो बनाउनु भएको छ। पहिला यो ठाउँ अब भिरकुना थियो भने अहिले स्वर्गको कुना जस्तो भएको छ। पुरा गाई चाहिँ 14वटा छ। 14वटामा हाम्रो दुध दिने चाहिँ 13वटा छ, एउटा ब्याउने छ। माटो खोस्रेर स्वदेशमै फुलिरहेको खुसी। र यो फार्मभित्र अहिले 12,000 बोट कफी छ, 1300 बोट लप्सी छ, 600 बोट म्याकेडेनिया नेट फ्रुट भन्छ, त्यो यी अगाडि बोट छ, ऊ यसलाई भन्छ, यही हो है, म्याकेडेनिया नेट छ। त्यसपछि गएर 9,000 गाँज अलैँची छ। त्यसपछि गएर स्याउपाती 600 बोट छ, भुइँकटर 350 बोट छ, 1800 बोट चाँप छन्, 1000 बोट अनार छन्। आफ्नै देशमा भाग्य निर्माण गरिरहेका किसानका कथा र सरकारको भनाई। होइन, सपोर्ट नगरेको होइन, सपोर्ट गरिरहेको छ। सपोर्ट पर्याप्त भएको छैन भन्ने उहाँहरूको गुनासो रहन सक्छ, किनभने अब पर्याप्त सपोर्ट हुनका निमित्त युवा उद्यमीहरू पनि जो लाग्नु भएको छ, उहाँहरूले भनाइमा मात्रै व्यवसायीकरण भनेर हुँदैन। कृषि कर्ममा प्रोत्साहन थप्दै हामी। उनी हुन् बेलकोट 4 नुवाकोटका एक कृषि अभियन्ता नवराज ढुङ्गाना, जसले नुवाकोटकै मदानपुर 8 भिरकुनामा एउटा विशाल कृषि फार्म सञ्चालन गरेका छन् र उनको अभियानमा सहकार्य गरिरहेका छन् सुकदेव ढुङ्गानाले। नवराज र सुकदेव ढुङ्गानाको निजी प्रयासमा यहाँ एक हिसाबको कृषि क्रान्ति नै प्रारम्भ भएको छ। उनीहरूले भिरकुना गाउँमा 164 रोपनी क्षेत्रफलमा कृषि फार्म सञ्चालन गरिरहेका छन्। यहाँ उनीहरूले कुनै एउटै मात्र खेती वा पशुपालन गरेका छैनन्। यो कृषि फार्ममा अहिले 12,000 बोट कफी, 1300 बोट लप्सी, 600 बोट म्याकेडेनिया नेट फ्रुट, 9,000 गाँज अलैँची, 1,000 बोट अनार, 600 बोट स्याउ, 300 बोट भुइँकटहर, 1800 बोट चाँप लगायत अन्य विभिन्न फलफुल खेती गरिरहेका छन्। यो फार्मभित्र अहिले 12,000 बोट कफी छ, 1300 बोट लप्सी छ, 600 बोट म्याकेडेनिया नेट फ्रुट भन्छ, त्यो यी अगाडि बोट छ, ऊ यसलाई भन्छ, यही हो है, म्याकेडेनिया नेट छ। त्यसपछि गएर 9,000 गाँज अलैँची छ। त्यसपछि गएर स्याउपाती 600 बोट छ, भुइँकटर 350 बोट छ, 1800 बोट चाँप छन्, 1000 बोट अनार छन्। कति बोटहरू मरेर गए। 12,000 रुपियाँको पछिल्लो वर्ष काउन्ट गर्दा 8,000मा परिणत भयो, 4,000 बोट मरे। फेरि त्यो वर्ष हामीले रोप्यौँ त्यो 4,000, फेरि अर्को वर्ष मरेर 2,2500 बोट मरे। त्यसै गर्दा जाँदा अहिले ठ्याक्कै एक्ज्याक्टली हामीसँग 12,000 बोट छ र फुल फर्ममा हामीले अहिले फल दिइरहेको बोट चाहिँ हामीसँग 6,000 बोट छ। फलफुल खेतीसँगै उनीहरूले गाई पालन पनि गरिरहेका छन्। गाई फार्ममा अहिले 13वटा गाई छ। दिने चाहिँ 13वटा छ, एउटा ब्याउने छ। अनि लैनु बगेर्नु त्यस्तो छ, पुरै लैनु भनेको अलि बढी हुन्थ्यो, अहिले हामीसँग 2 क्यान 100 लिटर दुध छ। गाईबाट उत्पादित मल मात्र उनीहरूले फलफुल खेतीमा प्रयोग गर्ने गरेका छन् र गाईको दुधबाट विभिन्न मिठाईका परिकारहरू बनाएर बिक्री गर्ने गरेका छन्। यो दुधबाट चाहिँ हामीले यसलाई मज्यौला होइन, मज्यौला बनाउँछ यसरी। अब यो चाहिँ यो काठमाडौँ सबलाई यो दुधै हो होइन, दुधबाट बनेको मज्यौला। यसको के भन्छ? पिज्जामा राखेर खाने यही हो। पिज्जा मिठो हुने चिज भनेको यहीबाट हो, यही नै हो। यो नहुने त होइन नि, होइन उमाल्यो, हाफ बोइल गर्यो यसलाई, अनि हल्का थोरै चाहिँ केमिकल जस्तो त्यो के भन्छ फुड खाना हुने नि केमिकल हुन्छ, त्यो राखेर अनि यसलाई चाहिँ फाट्ने गरेर यहाँ फटाउँदैछौँ अहिले हामीले। यो फाटेपछि अनि यसलाई बनाउँछौँ। यो कृषि फार्म पूर्ण रूपमा प्राङ्गारिक भएको उनीहरूको दाबी छ।
कुनै पनि बोट बिरुवामा कुनै पनि रासायनिक औषधि नमिसाइएको बताउँछन् कृषि अभियन्ता नवराज ढुङ्गाना। अर्ग्यानिक हो। यदि कसैलाई त्यो विषयमा चाहिँ अहिले मिडियामा सरको अगाडि मैले बोलिरहँदा कसैलाई विश्वास लाग्दैन भने जोसुकै प्राविधिक आएर चेक गरे हुन्छ र गुप्त रूपले आएर यो गाउँलेहरूसँग सोधे हुन्छ त्यो फार्ममा के हालेका छन् मैले भनिरहनु भन्दाखेरि तर 100% हाम्रो अर्ग्यानिक हो। त त्यही भएर यहाँ गाई फार्म सुरु गरिरहेको छ। यही गाईको मल चाहिँ यो बोटहरूमा हालिन्छ। काठमाडौँमा घडी व्यापार गर्दै आएका उनीहरूले 6 वर्ष अघि भिरकुनाको यो जग्गा प्रतिरोपनी 70,000 रुपियाँमा किनेर कृषि फार्म सुरु गरेका हुन्। अहिलेसम्म यो फार्मको विकासका लागि 3 करोड 65 लाख रुपियाँ खर्च भइसकेको उनीहरूले बताएका छन्। मैले प्रतिरोपनी त्यतिखेरको बेलामा 70,000 रोपनीमा मैले यो जग्गा लिएको थिएँ। मैले प्रश्न भन्नुपर्छ, यहाँ गाउँका अभिभावकहरूले भोलि देख्नुहुन्छ र अहिले आएर यो मूल्याङ्कनको हिसाबले गर्ने। यहाँ जब हामीले फार्म सुरु गऱ्यौँ नयाँ सरहरू जस्तो मिडियादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अलिकति समाजलाई केही गर्नुपर्छ भन्ने मान्छे व्यक्ति विशेषहरू यहाँ आइदिनु भयो। उहाँहरूले चाहिँ ठुलो समर्थन ठुलो सहयोग दिएर यो अगाडि यहाँसम्म आउने कुरामा सफलता पहिलो म आफूले र अङ्कलले हामीले लगानी गऱ्यौँ। दोस्रोमा आएर यो समुदाय जो भिरकुना 8 का जनवासी छन्, महिला दिदी भाइ बहिनी जुन विभिन्न आफ्नो सेक्टरमा रहेका समाजसेवीदेखि सबैले के भन्नुभयो भने तपाईँ यहाँबाट स्थापित भएर गइदिनु नै हाम्रो स्थापित हुनु हो। मेरो अहिलेसम्म टोटल अब 3 करोड 65 को हाराहारीमा यसपालिको अडिटले हिसाब निकालेको छ। यो फार्म क्षेत्रमा अहिले 150 जना भन्दा बढीले रोजगारी पाएका छन्। स्वदेशमा रोजगारीको सम्भावना नदेखेर विदेशी रहेका नेपाली युवाहरूलाई यो एउटा सकारात्मक सन्देश हो। अन्तर्राष्ट्रिय विमान क्षेत्रबाट बाहिरिने र भित्रिने नेपाली जनताको भाइ बहिनी अथवा दाइ अथवा दिदीहरूको सङ्ख्या यहाँहरूलाई मैले अवगत गराउनै पर्दैन। तर त्यहाँ त्यति जाँदा मृत्युको अवस्था, लडेर मरेको अवस्था, हरेक तपाईँहरू पत्र पत्रिकाले अलिकति लेखिदिनु भएर कतिको उद्धार भएको छ र सच्चा पत्रकारहरूले बोलिदिएको कारणले मुक्ति पाएको छ। त्यो पाउँदै त्यो गर्दै यहाँका किसानहरूले मासिक रूपमा 15 देखि 20,000 9 बजेदेखि 5 बजेसम्म आफ्नो काममा आउनुहुन्छ। कहिले हाजिरमा गर्नुहुन्छ, कहिले ठेक्कामा गरिरहनुहुन्छ। यहाँ अहिले 3वटा समूहले कफी खेती गरिरहेको छ र कफी खेतीको प्रवर्धनका लागि फुङफुङ झरना प्राङ्गारिक कफी सहकारी संस्था स्थापना गरिएको छ, जुन सहकारीमा यस गाउँका अधिकांश नागरिकहरू आबद्ध छन्। नवराज र सुकदेव ढुङ्गानाले बाँदर हिड्ने भिरमा कृषि क्रान्ति स्वरूप कृषि फार्म सुरु गरेपछि यस गाउँका नागरिकहरू व्यावसायिक कृषिमा अभिप्रेरित भएका छन् र उनीहरूले आफूले सक्दो व्यावसायिक कृषि कर्म गरिरहेका छन्। परम्परागत र निर्वाहमुखी कृषिबाट बिहान बेलुका हातमुख जोड्न पनि मुस्किल पर्ने यहाँका नागरिकको जीवनशैली र दैनिकी नै अहिले पूर्णत फेरिएको छ। यो ठाउँमा हामी चाहिँ उकालो लाग्दाखेरि टाउको ठोकिने उकालो भारी बोकेर टाउको ठोकिने गरी उकालो लाग्थ्यौँ। उहाँले गर्दाखेरि यत्रो ठाउँमा चाहिँ बाटो आयो, यत्र कफीका बोटहरू देख्यौँ। सबैतिर मैले पनि 1000 बोट कफी रोपेको छु। यहाँ चाहिँ सबै सहकारीका सबै सदस्यहरूलाई चाहिँ हामीले 50-50 बोट चाहिँ कफी रोप्नुपर्छ भन्ने कुरा राखेका छौँ। सबैले रोपेका पनि छन्। मेरो पनि उत्पादन भएको छ, सबैको उत्पादन पनि भइरह होला भन्ने म आशा गर्छु होइन। सबैले रोपेका छन्, देखाएको छु। त्यस्तै गरी चाहिँ उहाँले गर्दाखेरि हाम्रो यस ठाउँमा चाहिँ यो जम्मै कोदो बारी जम्मै कोदो फल्ने ठाउँमा यस्तो कफी फल्यो। उहाँलाई चाहिँ नै धेरै धन्यवाद। गाउँमा बसेर अब हामीले यस्तो समूहहरू खुलाउँ भन्यौँ, सबैले गऱ्यौँ। पहिला हामीले सुरु गरेका थियौँ, सबैले छोड्दै बिचमा छोड्दैछ, सबैले निकाले। हामीले 5-5 रुपियाँ गरेर नि 8,000 भएछ। त्यो हाम्रो घरमा 8,000 त आफै जम्मा हुँदैन थियो नि, हामीले राखेर जम्मा भयो। यो कफी बारीमा बसिरहेको छु म। केही आजदेखि उता उपरान्तसम्म राम्रै भइरहेको हुँदा अझ पनि मलाई केही राम्रै उपकार हुन्छ कि भन्ने आशय गर्दैछु। यहाँहरूको केही सन्दर्भमा पर्दा हुन्छ कि भन्ने धारणा गर्दैछु। तर गर्दै जाँदैछु पनि तैपनि मलाई केही आशय लाग्दैछ। जब भिरकुनामा उनीहरूले यसरी व्यावसायिक रूपमा कृषि फार्म सञ्चालन गरे
तब क्रमशः गाउँमा विकासका लहरहरू छाउन थाल्यो। कृषि सहकारीकै कारण गाउँमा सडक पुग्यो, नागरिकको चेतना स्तरमा विकास भयो, उनीहरू स्वावलम्बी हुन थाले र अहिले भन्न थालेका छन् भिरकुना अब भिरकुना रहेन, यो त स्वर्गको एउटा टुक्रा हो, स्वर्गको एउटा कुना हुन थालेको छ। पहिला अब भिरकुना भन्ने ठाउँ होइन, अब अहिले स्वर्ग जस्तो कुना छ यो। पहिला उहाँहरू नआउन्जेल यहाँ अब हामीले कुनै दिन अब भनौँ न यो ठाउँमा बाटो आउला यस्तो होला भन्ने सोचेको पनि थिएनौँ होइन। अब अहिले चाहिँ उहाँहरूले आएर सुरुवात गरिदिएपछि हामीले अब भनौँ न उहाँहरू लगायत हामी गाउँले सबै मिलेर चाहिँ बाटो खनेर तलसम्म पुर्यायौँ, तलसम्म होइन। अब अहिले पनि हामीले अब मिलेर अब भनौँ न सबै अब बाटोघाटो अब सबै काम गरिराखेका छौँ राम्रैसँग होइन। उहाँहरू आएर चाहिँ यसरी अब कफी रोपेर हाम्रो यो ठाउँलाई चाहिँ स्वर्ग जस्तो बनाउनु भएको छ। पहिला यो ठाउँ अब भिरकुना थियो भने अहिले स्वर्गको कुना जस्तो भएको छ। यो गाउँको विकासकै निम्ति अहिले होमस्टे पनि सुरु गरिएको छ। कृषि र ग्रामीण पर्यटनका लागि उनीहरूले होमस्टेको अवधारणा अघि बढाएका हुन्, जसमा सम्पूर्ण गाउँलेको साथ र सहयोग छ। आफ्नै घर कटेज टरलाई चाहिँ अलिकति सबै फुल गार्डन, टोयलेट एउटा राम्रो, बस्ने रुम राम्रो गरिदिनु भने होमस्टे आफै खोज्ने। अनि अर्को कुरा पाहुनालाई भनेर होटेलको जस्तो सम्मान गरेर दुनियाँ खोजेर हामीले पकाउनु पर्ने, घरमा चुलामा पाकेको कुरा खाने पाहुनालाई होमस्टेमा आउने पाहुनालाई गनिन्छ। तपाईँको मकै ढिँडो रोटी खाँदा जे छ त्यही खाएर उचित मूल्य दिएर उहाँहरू जानुहुन्छ, एक रात बस्नुहुन्छ, बढीमा 2 रात न त 1 रातभन्दा बस्न पनि बस्नुहुन्न। तपाईँले यहाँ तर्लै गरे पनि बस्नुहुन्न, नराम्रो भए पनि राम्रो भए पनि बस्नुहुन्न। यो कृषि फार्मबाट यस वर्ष 2 टन कफी उत्पादन गर्ने लक्ष्य लिएको छ र आम्दानीको 10% रकम समुदायको विकासका लागि खर्च गर्ने उनीहरूको योजना छ। मैले आएको 10% पहिल्यै सुरुवातदेखि नै मैले यो समुदायको लागि केही गर्छु भनेर छुट्याएको छु। यसरी उदाहरणीय व्यावसायिक कृषि कर्म गरिरहेका नवराज र सुकदेव ढुङ्गाना स्वाभिमानका खातिर आफ्नै माटोमा केही गरेको बताउँछन्। विदेशमा गएर श्रम गर्नुभन्दा आफ्नो माटोमा गरेको कृषि कर्मप्रति उनीहरू सन्तुष्ट छन् र गौरव गरिरहेका छन्। तर सरकारी तथा गैर सरकारी निकायबाट अहिलेसम्म कुनै र केही पनि सहयोग नपाएकामा भने उनीहरू दुखी छन्। कृषि प्रधान देशमा निजी स्तरबाट नागरिकले जुन खालको परिवर्तनका प्रयासहरू गरिरहेका छन् त्यसमा सरकारको महत्त्वपूर्ण र भरपर्दो साथ प्राप्त हुन सकिरहेको छैन र यो गुनासो उनीहरूको छ। कृषि अभियन्ता द्वय नवराज र सुकदेव ढुङ्गानाले नुवाकोटको भिरकुनामा सुरु गरेको कृषि आन्दोलन चान्चुने प्रयास होइन। निजी प्रयासमा यति ठूलो कृषि फार्म सञ्चालन गरिरहेका नवराज र सुकदेवसँगै यहाँका नागरिकलाई राज्य स्तरबाट कुनै पनि सहयोग भएको छैन। आर्थिक वा भौतिक सहयोग त धेरै परको कुरा, नैतिक सहयोग पनि नपाएकामा उनीहरू दुखी छन्। भन्छन् जति गर्यौं आफै गर्यौं, सरकारी र गैर सरकारी कुनै पनि संस्थाबाट केही पनि सहयोग पाएका छैनौं। आफ्नै जिल्लाको कृषि कार्यालयबाट समेत कुनै सहयोग नपाएकामा कृषि अभियन्ता नवराज यसरी दुःख व्यक्त गर्छन्। सङ्घ संस्था एनजिओ आइएनजिओ नेपाल सरकारबाट पाउन पर्ने कृषिको सुविधामा मलाई कतैबाट केही पनि पाएको छैन, पहिलो कुरो। दोस्रो कुरो, म अहिले मिडिया मार्फतै भन्छु, नुवाकोट जिल्लामा कृषि कार्यालय छ, त कृषि कार्यालयले मदानपुर गाविस वडा नम्बर 8 भिरकुना भनेको काठमाडौँको राजधानीको 35 किलोमिटर हो, 70 किलोमिटर 35 किलोमिटरमा त्यहाँ कति विश्राम गर्नुभएको छ। एउटा जिल्लाको कुनै पनि कृषिको व्यक्ति आएर चाहिँ तपाईँले यस्तो नि गर्नुभएको छ भनेर मलाई सोध्नु भएको छैन भनेपछि सहयोगको त कुरै छोडिदिनुहोस्। आफ्नो क्षेत्रको विकासका लागि भोट हालेर पठाएका राजनीतिक दलका नेताहरूले पनि आफूहरूको सकारात्मक प्रयासमा केही कुनै सहयोग नगरेकोमा फुङफुङ झरना कफी सहकारीका कोषाध्यक्ष अर्जुन नेपालले यसरी गुनासो गरे। हाम्रो यो ठाउँमा अहिलेसम्म अब भोट कति हाल्नु के गर्नु, हामीलाई अब नेताहरूले केही हाम्रो यहाँ कुनै छैन, चासो नै छैन। आउँछन् भोट माग्ने बेलामा ल दिनु पर्यो, हामी गर्छौँ भन्ने हुन्छ, अनि जानुहुन्छ, हामी यहाँ स्वागत गर्छौँ, अनि त्यो कुरालाई उहाँले बिर्सेर जानुहुन्छ। यो बाटोदेखि लिएर बत्तीमा अब अहिलेसम्म हामीले दर्ता कतिचोटि गरिसक्यौँ, दर्ता नम्बर हाम्रो बकाइदा छ कति 242 कति छ। अब बत्तीको लागि पनि अहिलेसम्म कुनै नेताहरूको चासो छैन। नेपाल कृषि प्रधान देश, यहाँका करिब 80% नागरिक कृषि पेसामा आधारित छन्, तर परम्परागत निर्वाहमुखी र अवैज्ञानिक खेती प्रणालीका कारण हामीले कृषिमा फड्को मार्न सकिरहेका छैनौँ। हाम्रो आजको एक्सन्स नै भोलिको लागि एउटा उपहार हुन्छ
जतिले हामीले सुरु गरेका छौँ, जतिले सुरु गर्न सके अनि यिनीहरूका सन्तति पुस्ताहरूले फाइदा लिन्छन्। त्यसले गर्दा आज हामीले के गर्यौँ भन्नुभन्दा पनि हामीले कसरी गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दा म उहाँहरूलाई यस्तो प्रोत्साहन दिन चाहन्छु कि अरूले के भन्छ कसो भन्छ भन्नुभन्दा पनि आफूले चाहिँ काम गरिरहनु पर्यो अनि गरेको फल अन्तिममा मिठी हुन्छ। र यहाँका हजारौँ हजार नेपाली नौजवानहरू खाडी मुलुकमा गएर सस्तो मूल्यमा आफ्नो श्रम र सिप बेच्न बाध्य छन्। स्वदेशमै प्रशस्त स्रोत र सम्भावना हुँदाहुँदै पनि नेपाली युवाहरू रोजगारीका लागि विदेश धाइरहँदा पनि त्यसलाई न्यूनीकरण गर्न राज्य स्तरबाट खास पहल भएको छैन। बरु विदेशबाट आउने रेमिट्यान्समै मक्ख छ सरकार। राज्य स्तरबाट नै कृषि क्षेत्रको सम्वर्धन र प्रवर्धन गर्न केही व्यावहारिक नीति आउनुपर्ने हो। युवाहरूलाई स्वदेशमै स्वावलम्बी बनाउन राज्य स्तरबाट ठोस पहल कदमी हुनुपर्ने हो। तर सरकार यसो गर्न सकिरहेको छैन र निजी प्रयासमा स्वदेशमै व्यावसायिक कृषि कर्म गरिरहेकाहरूलाई पनि प्रोत्साहन दिन सकिरहेको छैन। कृषि मुलुक समृद्धिको प्रमुख आधार हुँदाहुँदै पनि राज्य स्तरको उदासीनताका कारण स्वदेशमै केही गरिरहेकाहरू समेत यसरी दुखी छन्। जस्तो नवराज र सुकदेव ढुङ्गानासँगै व्यावसायिक कृषिमा लम्किरहेका नुवाकोट भिरकुनाका नागरिकहरू छन्। तर सरकार जहिले पनि व्यावसायिक कृषिका लागि सक्दो सहयोग गरेको र गर्ने बताउँछ मात्रै केही गर्दैन। जस्तो आजको कार्यक्रममा पनि कृषि मन्त्री हरि पराजुलीले केही बोलेका छन् र त्यो हामी केही बेरपछि देखाउनेछौँ। अहिले देशभर अर्गानिक खेती गर्ने लहर नै चलेको छ। यस्तै लहरका बीच नुवाकोटको मदानपुर 8 भिरकुनामा अर्गानिक कफीको विशाल फार्म छ र यहाँ अर्गानिक खेती गर्ने निजी प्रयास सफलतापूर्वक अगाडि बढिरहेको छ। उनीहरू सँगसँगै देशैभरका धेरै किसानहरूले पछिल्लो समय गुनासो गर्ने गरेका छन् कि हामी देशमा कृषि क्षेत्रमा समर्पित भएर काम गर्ने प्रयास गरिरहेका छौँ, तर सरकारले महत्त्वपूर्ण साथ दिन सकिरहेको छैन। नुवाकोटको भिरकुनामा निजी स्तरबाट विशाल कृषि फार्म सञ्चालन गरिरहेका कृषि क्रान्तिका अभियन्ताहरूले सरकारी तथा गैर सरकारी निकायबाट अहिलेसम्म कुनै सहयोग नपाएको गुनासो गरिरहँदा कृषि मन्त्री हरिप्रसाद पराजुली भने स्वदेशमा कृषि प्रवर्धनका लागि सक्दो प्रयास गरिरहेको बताउँछन्। अहिले व्यावसायिक कृषि मैत्री नीति निर्माणका लागि आफ्नो ध्यान केन्द्रित रहेको उनको भनाइ छ। होइन, सपोर्ट नगरेको होइन, सपोर्ट गरिरहेको छ। सपोर्ट पर्याप्त भएको छैन भन्ने उहाँहरूको गुनासो रहन सक्छ। किनभने अब पर्याप्त सपोर्ट हुनका निमित्त युवा उद्यमीहरू पनि जो लाग्नु भएको छ उहाँहरूले भनाइमा मात्रै व्यवसायीकरण भनेर हुँदैन। व्यवसायीकरण गर्ने भनेको सबभन्दा पहिले आधुनिकीकरण। सहुलियत ब्याज सहित कृषि ऋणका लागि पहल भइरहेको र राष्ट्र ब्याङ्कले तोकेको नीतिलाई पनि ब्याङ्कर्सहरूले अनुसरण नगर्दा व्यावसायिक कृषि गरिरहेकाहरूले त्यसको फाइदा लिन नसकेको बताउँछन् मन्त्री पराजुली। राष्ट्र ब्याङ्कले अन्यत्र क्षेत्रमा लगानी गरिएको तरलताको अनुपातमा 10% अनिवार्य रूपले कृषि क्षेत्रमा लगानी गर्नुपर्ने भन्ने बाध्यात्मक व्यवस्था गर्दै पनि उसको मौद्रिक नीतिमा ब्याङ्कर्सहरूले नमानिरहेको। कृषि अभियन्ताहरूलाई निजी प्रयासबाट भन्दा पनि सहकारीको अवधारणाबाट अघि बढे बढ्ता सरकारी सहयोग पाउने सुझाव उनको छ। सहकारीलाई रिभल्भिङ फन्ड उपलब्ध गराउने अनि सहकारीले 9% भन्दा बढी लिन नपाउने गरी आफ्नै त्यो 9% लिए पनि त्यो चर्को ब्याज जतिसुकै धेरै लिए पनि त तिनै सदस्यमा बाँटिने हो नि त। त्यो हो, त्यस कारणले यसरी त्यो रिभल्भिङ फन्डबाट उनीहरूले मूल्य श्रृङ्खलामा आबद्ध हुने गरी आफ्ना उत्पादनलाई श्रृङ्खलामा हालुन्। व्यावसायिक कृषि कर्म गरिरहेका युवाहरूका लागि सक्दो सहयोग गरिरहेको र अझै गर्दै जाने उनले आश्वासन दिएका छन्। बढीभन्दा बढी प्रविधि र यान्त्रिकीकरणमा यसलाई जोड दिनुपर्छ। त्यो काममा नेपाल सरकार लागिरहेछ। यो काम युवाहरूबाट मात्रै बढी प्रभावकारी ढङ्गले परिचालन गर्न सकिन्छ। स्वदेशमै सम्भावना खोजिरहेका नेपाली युवाहरूलाई राज्यले प्रोत्साहन दिन आवश्यक छ। अझ समृद्धिको संवाहक कृषि कर्ममा लागेकाहरूलाई उत्प्रेरणा सहित आर्थिक तथा भौतिक सहयोग गर्नु राज्यको दायित्व हो।
सरकारले जहिले पनि नीति बनाउँदैछौँ, सहयोग गरिरहेका छौँ भन्नुभन्दा पनि जसले काम गरिरहेको छ उसले राहत अनुभूत गर्ने खालको काम हुन जरुरी छ। सस्तो ब्याज दरमा ऋणसँगै मल, बिउ, दाना लगायत कृषिका लागि आधारभूत कुराहरूमा सहुलियत वा सहयोग गर्नुलाई राज्यले दायित्व ठान्नु पर्दछ। तब मात्रै नेपालमा कृषि क्रान्ति सम्भव छ, कृषिबाट समृद्धि सम्भव छ। यसरी दर्शकहरू, नुवाकोटको यो मदानपुर 8 भिरकुनामा किसानहरू देशलाई, नागरिकहरूलाई प्रोत्साहनका लागि कृषि कर्म गरिरहेका छन्। निजी प्रयासबाट गरिएको यो विशाल कृषि कर्मले यहाँका धेरै मानिसहरूलाई रोजगारी दिएको छ, यहाँको समृद्धिको सम्भावना पनि उजागर गर्दछ। तर उनीहरूका प्रति सरकारले खासै केही नगरेको गुनासो उनीहरूको छ, जस्तो गुनासो देशभरका किसानहरूबाट आउने गरेको छ। यस्तो अवस्थामा कृषि प्रधान देशको समृद्धिका लागि किसानलाई सरकारले दिने छुट, सहुलियत अझ प्रभावकारी र व्यावहारिक रूपमा कार्यान्वयन तहसम्म पुग्न जरुरी छ। तर नेपालमा त्यसो नहुने गरेको गुनासो सर्वत्र आइरहेको छ। आज हामीले नुवाकोटमा रहेका यी किसानका मर्म, परिस्थिति र यिनको सङ्घर्षलाई प्रस्तुत गर्यौँ। देशभर रहेका किसानहरूलाई तिनको आवाज प्रस्तुत गर्ने मैदानका रूपमा पावर न्युज मार्फत हामी प्रोत्साहन गर्दै जानेछौँ। तर आजलाई चाहिँ यति नै पावर न्युज। क्यामेरामा टिभी जर्नलिस्ट केशव निरौलालाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।